कन्स्ट्रक्सन लाइनमा कस्तो हुन्छ र त्यसै गरी क्लिनर जबमा आउँदा कस्तो हुन्छ भनेर धेरै कमेन्ट र एसएमएसहरू गर्नुभएको थियो। र यो फिल्डमा चाहिँ कतिको कमाइ हुन्छ, कतिदेखि कति घन्टासम्म चाहिँ काम गर्नुपर्छ, कतिको गाह्रो छ त यो फिल्डहरूमा चाहिँ आजको यो भ्लग चाहिँ तपाईँहरूको लागि हुनेछ। यो सम्बन्धी चाहिँ तपाईँहरूलाई जस्ताको तस्ता यहाँको कुराहरूलाई चाहिँ म गर्ने रहेछु। यहाँ जुन काम गरिरहनु भएको एउटा अनुभवी साथीभाइ धेरैजना भेट भएको छ र भेट हुँदाखेरि कुराकानी पनि गरेको अनुसार र उहाँको वास्तविक कुराहरूलाई चाहिँ मैले लिएर आउने प्रयास गरेको छु यस भिडियोमा। कन्स्ट्रक्सन र क्लिनरमा चाहिँ के कस्ता समस्याहरू र कतिको सहज छ र कतिको इन्कम पनि गरिरहनु भएको छ, यो कुराहरू तपाईँहरू माझ चाहिँ आजको यस भिडियोमा चाहिँ मैले एकदमै सकेसम्म बुझ्ने गरी र वास्तविक कुराहरू तपाईँहरूलाई भन्न गइरहेको छु। र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सकेको यस सम्बन्धी यस जबमा आउनुहुने सम्पूर्णलाई चाहिँ सेयर गरिदिनु होला। के कस्तो छ सबै कुरा यथार्थ तपाईँहरूलाई भन्ने प्रयास गर्छु यस भिडियोमा। काम सानो ठुलो कहिले पनि हुँदैन, मान्छेको सोचाइ मात्र हो सानो ठुलो हुने भनेको है। म चाहिँ एकदमै तपाईँहरूको जुन सबै कुराहरू गरेको छु नेपालमा, म सानो एकदमै मिडल क्लासबाट आएको मान्छे हो। त्यसैले मलाई केही गर्नलाई, केही देखाउनलाई, सत्य कुरा भन्नलाई मलाई लाज लाग्दैन। किनभने मैले असत्य झुट बोलिरहेछ भने पो लाज हुनु मलाई होइन, झुट बोलिरहेछ भने पो म डराउनु। म जे छ सत्य तथा तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु। र मलाई के को लाज, म हिजो कन्स्ट्रक्सनको पनि काम गरेको छु, क्लिनरको पनि काम गरेको छु। नेपालदेखि नै हो, म नेपालमै पनि धेरै काम गरेर आएको हो। त्यसैले मलाई केही त्यस्तो लाग्दैन, मान्छेको सोचाइ चाहिँ ठुलो हुनुपर्छ जस्तो लाग्छ। सो भन्दै भिडियोलाई अगाडि बढाउँ है त। हेलो एभ्रिवान, वेलकम टु ब्याक माई युट्युब च्यानल। सर्वप्रथम त यो जाडो मौसममा न्यानो माया छ सबैजनालाई है त। आज चाहिँ कन्स्ट्रक्सन र तपाईँहरूको क्लिनर सम्बन्धी विषयलाई लिएर म आफैले भन्न गइरहेको छु। कतिपय मैले धेरैजनालाई यो सम्बन्धी यही फिल्डमा काम गरिराख्नु भएको दाजुभाइ धेरैजना भेट भएको छु र उहाँहरूलाई मैले कतिपय इन्टरभ्यू पनि लिएको छु। तर उहाँहरूले चाहिँ पछि गएर नहालिदिनु भन्नुहुन्छ। सो त्यस कारणले कतिपय उहाँहरूकै मुखबाट तपाईँहरूलाई पनि देखाइदिउँ न भन्ने धेरै मैले भिडियोहरू बनाएको थिएँ, तर उहाँहरूले चाहिँ नहालिदिनु भनेर चाहिँ मैले हाल्न सकिनँ। सरी फर द्याट। गोप्रोको एउटा राम्रो काम चाहिँ यस्तो छ कि मैले कतिपय भ्लगहरू पनि बनाउँछु र बाहिरतिर जाँदाखेरि चाहिँ तपाईँहरूको 1 मिनट पछि अफ हुन्छ यो गोप्रो, जुन कतिपय मान्छेलाई थाहा हुँदैन क्या। भेट भएपछि गफ हुन्छ, के काममा काम गर्नुहुन्छ भन्नुहुन्छ नि त। अब कन्स्ट्रक्सन यताउति क्लिनरको दाजुभाइ दिदीबहिनी भेट भएछ भने गफ सबै सेयरिङ भइरहेको हुन्छ, रियल स्ट्रेट कुराहरू भइरहेको हुन्छ। तर उहाँहरूलाई थाहा हुँदैन मेरो क्यामेराहरू क्याप्चर भइरहेछ। र म पछि अन्तिममा भन्छु, हामी जति पनि बोलेको छु मैले तपाईँहरूको भिडियो चाहिँ क्याप्चर गरिरहेको छु, के म हाल्न सक्छु भन्दाखेरि उहाँहरूले प्राय यस सम्बन्धी काम गरिरहनु भएको दाजुभाइ दिदीबहिनीले चाहिँ नहालिदिनु नै भन्नुहुन्छ। यस्तो भिडियो त के हाल्नु है, नहालिदिनु न भन्नुहुन्छ। सो त्यस कारणले म हाल्दिनँ। काम भनेको सानो ठुलो हुँदैन मेरो लागि चाहिँ। मेरो ओइमा कतिपय अझै पनि छ नेपालमा है, फलानाको छोरा युरोपमा गएर तर काम भने क्लिनर कन्स्ट्रक्सनको त्यो भारी बोक्ने काम गर्छ रे भन्ने कुराहरूले कस्तो अझै पनि त्योहरू छ। त्यस कारणले पनि होला फलानाले है डिस्कोले मलाई यसो भन्छ कि भन्ने कारणले नै चाहिँ होला यो सम्बन्धीहरू बोले तापनि, एकअर्कामा भेट हुँदा सेयर गरे तापनि साँच्चै अरूलाई चाहिँ मिडियामा चाहिँ नदेखाउन, मेरो इज्जतमा अलिकति भयो नि के होला कि भन्ने त्यो सोचाइ अझै पनि छ नेपालीहरूमा भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ सायद नहाल्नु भन्नुभएको होला। तर पनि आज चाहिँ म उहाँहरूकै यथार्थ वास्तविक कुराहरू के कस्तो छ सबै तपाईँहरूलाई म छल्लङ्ग हुने गरी यस भिडियोमा भन्न गइरहेको छु। तपाईँहरूले मजाले बुझ्दिन होला है। कतिपय
त्यही सम्बन्धी काम गर्नुभएको मान्छेहरूको चाहिँ किन लिएर आउनु भएन भने यथार्थ यही हो। उहाँले चाहिँ नहालिदिनु यताउति भनेको कारणले चाहिँ मैले हाल्न सक्दिनँ र आफ्नै हुन्छ, आफ्नै कसैको त्यसमा चाहिँ जबरजस्ती हाल्न पनि मिल्दैन। सो भन्दै म कुरालाई चाहिँ अगाडि बढाउन चाहन्छु है। यो कन्स्ट्रक्सन लाइनमा आउँदा चाहिँ कस्तो हुन्छ, धेरैजनाले भन्नुहुन्छ बाहिरको काम गाह्रो नै हुन्छ है, इजी भने हुँदैन। बाहिरको काम अब घरसर बनाउने यताउति होइन, यही सम्बन्धीको हुन्छ धेरै जस्तो, त्यस कारणले गाह्रो भने हुन्छ नै बाहिरको काम है। अब गरिराख्नु भएको मान्छेहरूलाई त प्राय इजी नै हुनसक्छ। सर्वप्रथम सुरु नै कहिले पनि नगरेको मान्छेलाई त अति नै गाह्रो हुन्छ है। यो उचाल्ने, बोक्ने, तान्ने गरिरहनु पर्छ यो कन्स्ट्रक्सनमा चाहिँ, त्यस कारण चाहिँ गाह्रै हुन्छ भन्छु म। अनि प्रायः जस्तो सुरुमा चाहिँ कति सेलेरीदेखि स्टार्टिङ हुन्छ भन्दाखेरि चाहिँ प्रायः जस्तो डिमान्ड गइरहेको हुन्छ नि त, 550देखि 600 USD भनेर। अब त्यति चाहिँ कमाउनु हुन्छ मिनिमम है, मजाले कमाउनु हुन्छ। तर यहाँ 8 घन्टा भनेर त्यहाँ देखाइरहेको हुन्छ, 8 घन्टा नै नहुन पनि सक्छ। 10 घन्टा मिनिमम 10 घन्टा चाहिँ गरिराख्नु भएको धेरैजनाले भन्नुहुन्छ मलाई। 8 घन्टा भने मात्र हो, हामी 10 घन्टा चाहिँ गरिराख्छौँ भनेर सबैजना प्रायः जस्तोले भेट हुने दाजुभाइहरूले चाहिँ मलाई सेयर गर्नुहुन्छ। सो 10 घन्टा चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यही हो अर्निङ भनेको 550देखि 600 सम्म अर्निङ गर्नुहुन्छ। सो अनि अर्को कुरा भनेको तपाईँहरूको कन्स्ट्रक्सनमा चाहिँ यस्तो हुँदो रहेछ क्या, तपाईँहरूको एउटा उनीहरूको पनि डिमान्ड आउँदो रहेछ। अब ठुल्ठुलो महल बनाउने, सानो घर यताउति होइन, त्योहरू हुँदो रहेछ। त्यो हेरेर पनि तपाईँहरूको सेलेरीमा चाहिँ डिपेन्ड है। अब जति नै छ त्यति नै हुन्छ भन्ने हुँदैन, त्यसमा बढी भएर पनि आउन सक्छ। जस्तै तपाईँहरूको कम्पनीले लिने ठुल्ठुलो प्रोजेक्टहरूकोमा पऱ्यो भने त्यसमा चाहिँ अब तपाईँहरूको उनीहरूलाई पनि राम्रो इन्कम दिन्छ र त्यसै गरी तपाईँहरूको सेलेरीमा पनि अलिकति प्लसमा दिने या पैसा बढाउने त्यस्तोहरू पनि हुन्छ। कम्पनी हेरेर पनि हुन्छ है, तपाईँ कुन कम्पनी हेरेर हुन्छ। अब 2-3 महिना पछि नै पनि तपाईँहरूको अलिकति प्लसमा अलिकति बढाइदिने त्योहरू पनि हुन्छ है। प्रायः अब 2-3 महिनामै कोही चाहिँ आउने बित्तिकै चाहिँ यहाँको 3500देखि 4000ले पनि अर्निङ गर्नुभएकोहरू पनि भेटेको छु यो कन्स्ट्रक्सन लाइनमा चाहिँ है। अब कन्स्ट्रक्सन लाइनमा त तपाईँहरूलाई थाहा छ बाहिरको काम इजी पनि हुँदैन। यता नेपाली दाजुभाइहरू हो क्या, मेबी अब यो भिडियो बनाउँदैछु उता नजाउँ, उता पनि अब त्यस्तै केही बनाउने कार्यहरू भइरहेको जस्तो छ उता, जुन कन्स्ट्रक्सन टाइपकै। उहाँ उता गएर तपाईँहरूलाई केही देखाउँ भने पनि उहाँहरूले पछि गएर नहालिदिनुहोस् भनि नै हाल्छ। सो त्यस कारणले म उता गएन। कन्स्ट्रक्सन लाइनमा चाहिँ यस्तै हो, इन्कम भन्ने चाहिँ राम्रै हुन्छ। कोहीले चाहिँ राम्रै गर्नुहुन्छ, जस्तै 12-13 जना ग्रुपमा आउनुहुन्छ भने त्यससम्म त्यहाँभित्रको 1-2जना लिडर बोल्ने सक्ने, त्यसलाई ह्यान्डल गर्न सक्ने मान्छेहरूलाई चाहिँ चुनिन्छ। जुन चुन्दाखेरि कोही परेछ भने त्यो ग्रुपको मध्ये उसको चाहिँ राम्रो सेलरी पनि हुनसक्छ है। त्यस्तो कन्डिसनहरू पनि धेरै ग्रुपमा देखेको छु, 1-2जना त्यस्तो हुन्छ। अनि त्यसरी चाहिँ तपाईँहरूको अब एउटै फ्लाइटमा आएको एउटै साथी एउटै ठाउँबाट आए तापनि अब गडबड उसको थोरै छ मेरो बढी छ भन्ने चाहिँ हुनसक्छ। किनभने तपाईँहरूको अब एउटा जुन ग्रुपबाट चाहिँ एउटा जुन लिडर जस्तो चुनिएर लिएको हुन्छ त्यसमा चाहिँ पर्यो भन्नाले आफूले देखाएर बन्ने हो। त्यसकारण त्यसमा भयो भने उहाँहरूले पनि राम्रो इन्कम गर्नुहुन्छ है फेरि। अनि अर्को कुरा तपाईँहरूलाई केही छुटे जस्तो लाग्यो भने कमेन्ट गर्नु होला है। अनि यो कन्स्ट्रक्सनको लाइन भनेको चाहिँ अब तपाईँहरूको जहाँ पनि पर्न सक्छ है, जता नै पर्न सक्छ। तपाईँहरूको कम्पनीले एउटै सिटीमा परिरहन्छ भन्ने हुँदैन, एउटा सिटीमा उसको कम्पनी होला तर कता कता प्रोजेक्ट आउँछ त्यो अनुसारले चाहिँ दौडिने र हिँड्ने क्रम भइरहन्छ। सो भन्दै अब क्लिनरपट्टि जाउँ है त। क्लिनरपट्टि पनि दिदीबहिनी दाजुभाइहरू धेरै भेट भएको छु। सो उहाँहरूकै कुराकानीले अब उहाँहरू स्वयंलाई चाहिँ अब मैले भिडियोमा लिएर आउनु नसक्नु कारणहरू पनि मैले भनिसकेको छु तपाईँहरूलाई होइन।
सुरुमै। सो भन्दै क्लिनरमा पनि तपाईँहरूको क्लिनरमा चाहिँ अब कन्स्ट्रक्सनको भन्दा चाहिँ इजी नै हुन्छ, तर यसमा चाहिँ अलिकति सेलेरी बढ्ने क्रम चाहिँ अलिकति गाह्रो हुनसक्छ है, किनभने क्लिनर अब कन्स्ट्रक्सनको लाइनभन्दा अलिकति इजी नै हुन्छ, सरसफाइमा गनिने हो यो। अब क्लिनरमा पनि कम्पनी अनुसारले कहाँ पठाउने भन्ने हुन्छ, कसैले चाहिँ एक्ज्याक्टै हुन्छ यो महलमा या कुनै पनि हस्पिटलमा कुनै पनि होटेलमा क्लिनरको रूपमा मगाएको छ भने 2 वर्ष 3 वर्ष तपाईँ बसुन्जेल त्यहीँ पनि हुनसक्छ, नत्र भने कतिपय ठाउँमा तपाईँको कम्पनीमै नभएर एउटा जुन एउटा हुन्छ नि त तपाईँहरूको त्यस्तै कम्पनीमै एउटा एक्ज्याक्ट नभएर त्यस्तो पऱ्यो भने जताततै कहाँ डिमान्ड आएको छ त्यो अनुसारले खटाउनु पनि सक्छ, त्यस्तो चाहिँ प्राय हुँदैन। तर पनि तपाईँहरूको क्लिनर भनेपछि चाहिँ सरसफाइदेखि यताउति क्लिनिङ गर्नुपर्ने हुन्छ, र क्लिनिङमा चाहिँ तपाईँहरूको ठुल्ठुलो महलतिर पर्नेहरूको लागि चाहिँ इजी प्लस तपाईँको राम्रो सेलरी पनि हुनसक्छ, केही कुराहरू हेरेर तपाईँलाई बढाइदिनु पनि सक्छ, नत्र भने अदरवाइज तपाईँको यो घरतिर पर्यो यताउति अलिक शान्ति नपर्यो भने चाहिँ कतिमा आउनु भएको छ तोकेर, त्यसैमा चाहिँ त्यति नै भएर पनि बसिरहनु पर्ने बाध्यता हुनसक्छ। जस्तै कति तोकिएको छ आउनुभएको 1 वर्ष 2 वर्षको होइन, त्यो अनुसारले बस्नुपर्ने हुनसक्छ। सो भन्दै तपाईँहरूलाई कस्तो लाग्यो यस भिडियोमा, सकेसम्म तपाईँहरूलाई यथार्थ कुराहरू जस्ताको तस्तै मैले होइन जस्ताको तस्तै तपाईँहरूलाई मैले सेयर गर्ने कोसिस गरिरहेकै हुन्छु। अनि कतिपय मान्छेहरू हुन्छ नि तपाईँहरूको यो कन्स्ट्रक्सनमा आएर क्लिनरमा आएर एकैचोटि जब हेर्छु त्योहरू सोच्नुहुन्छ क्या एकदमै म इजी हुन्छ, तर यो लाइनमा आउनलाई चाहिँ इजी हुन्छ क्या तपाईँहरूको, त्यस्तो हार्डली तपाईँको क्वेसनहरू पनि इन्टरभ्यू क्वेसनहरू पनि सोध्दैन, त्यस कारणले धेरैजना आउनुहुन्छ त्यहाँ गएर म चेन्ज गर्छु यताउति गर्छु भनेर चाहिँ धेरैजना यसरी चाहिँ आउनुहुन्छ। सो त्यसरी आएर पनि चेन्ज गर्न भने गाह्रो छ है अहिलेको कन्डिसनमा चाहिँ, तपाईँहरूको 1 वर्ष बस्नै पर्ने र तपाईँहरूको कम्पनीले रिलिज पेपर पनि तपाईँहरूले दिनुपर्छ, दिएन भने चाहिँ नहुने कारणले चाहिँ अलिकति इजी भने छैन है त। अब आफ्नो आफन्त भन्ने त हुनेहरूको चाहिँ अब आउने बित्तिकै पनि कता टाप कस्नेहरू पनि हुनुहुन्छ, यो बारे नजाउँ। तपाईँहरू जहाँसुकै रहे पनि आफ्नो काम र आफ्नो लगनशीलतालाई चाहिँ निरन्तर लिनु होला, जे जस्तो भए तापनि रियल र अनेस्ट भएर चाहिँ गर्नु होला भन्न चाहन्छु। अनि जहाँ गए पनि तपाईँको अनेस्ट र तपाईँको मेहनतले नै हो तपाईँलाई अगाडि बढाउने र आफूलाई चिनाउने, त्यही भन्न चाहन्छु। र मैले कतिपय कुराहरू छुटिन सक्छ, यदि छुटेछ भने कमेन्ट गरिदिनु होला, म फेरि भिडियो बनाउने प्रयास गर्ने नै छु है। तपाईँहरू जहाँ रहे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो काममा सधैँभरि लागिरहनुहोस्, पोजिटिभ भाइब लिँदै पोजिटिभ सोचेर भन्दै है सकेसम्म तपाईँहरूले पनि यसरी नै माया गरिरहनु भएको छ, माया गरिरहनु होला। र आजको दिन तपाईँहरूको शुभ रहोस् भन्दै बाई बाई, सी यू सुन, नेक्स्ट ब्लगमा भेट्ने नै छौँ।